أصار عليه ها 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 ها
सबै जना बसेपछि ठीक हुन्छ अब हाम्रो त्यो अलिकति कन्सर्न के थियो भने हामीलाई 10 डीएमई को एउटा त्यो रिच छ त्यो चाहिँ हामी जहिले पनि माथि 6500 मा आइराको हुन्थ्यो अहिले चाहिँ हामी त्यहाँबाट अप्रोच गर्दा 5200 बाट अप्रोच गर्यौँ विच इज आइलेस अप्रोच होइन तर त्यो पनि अल द वे आउँदाखेरि सबै ठिकै रहेछ एउटा त्यो डाँडो मात्रै अलिकति नजिकै देख्छ हेर्दाखेरि चाहिँ त्यो जुन 2 डीएमई को डाँडो छ त्यो फाइनलभन्दा अगाडिको त्यो नजिकै देखिन्छ देखिने चाहिँ तर रेस अल चाहिँ इन्स्ट्रुमेन्ट लाइनिङ गर्दाखेरि केही पनि अप्ठ्यारो छैन अनि यहाँको च्यालेन्जिङ चाहिँ के हो तपाईँको अब यहाँको च्यालेन्जिङ भनेको अब उपत्यका जस्तो छ सानो के अरे कोजी चाहिँ भ्याली छ त्यसपछि अर्को चाहिँ अब बर्ड एक्टिभिटिज अलिक पोखरामा बढी हुन्छ त्यो हिसाबले अलिकति च्यालेन्जिङ भनेको त त्यही हो लामो रनवे बनिएको छ अनि अब सबै फेसिलिटेड रनवे भएको हुनाले हामीलाई त खुसी लाग्छ राम्रो हो चराको चाहिँ कुनै हो के हुन्छ चराको चाहिँ अब यो चाहिँ अब चरा ठोकियो भने जहाजमा चाहिँ अब जी पनि हुनसक्छ डिजास्टर हुनसक्छ अनि चराको प्रकोप चाहिँ यो एयरपोर्टमा अब पोखरामा पनि पहिला पनि भएको हुन्छ थ्याङ्क यू Thank you.